नमस्कार साथीहरु ग्याजेट 977 युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ ग्याजेट रिभ्युज र अनबक्सिङका भिडियोहरु। र आज मैले लिएर आएको छु बोयाको ओरिजिनल BYM1 माइक्रोफोन जेनुन 100% जेनुन। र तपाईलाई म देखाउन गइरहेको छु यो चाहिँ ओरिजिनल हो भनेर कसरी चिन्ने। र मार्केटमा तपाईले धेरै नै कपीहरु भेट्न सक्नुहुन्छ। कपी बोयाकै माइक भनेर कपी पाउँछ र त्यो र कपी र ओरिजिनलमा चाहिँ धेरै डिफरेन्स छ। र कपीमा चाहिँ सस्तो पनि छ र राम्रो क्वालिटी पनि आउँदैन भने वायरको क्वालिटी पनि राम्रो हुँदैन। र यस अब बोयाको ओरिजिनल माइक्रोफोनबाट चाहिँ तपाईले रेकर्डिङ गर्दा एकदम क्लियर साउन्ड। अहिले मैले ओरिजिनल माइक्रोफोनबाटै रेकर्डिङ गरिरहेको छु बोयाको BYM1 र यसको साउन्ड तपाईले सुन्न सक्नुहुन्छ। एकदम क्लियर स्पष्ट आउनु छ। र यो चाहिँ तपाईले बिगिनर्सहरुको लागि पनि एकदम राम्रो हुन्छ भने यो चाहिँ टिकटकहरु अथवा तपाईले भिडियो क्रिएट गर्नुहुन्छ कुनै पनि अब भिडियो क्रिएट गर्नको लागि एकदम राम्रो हुन्छ। र यो चाहिँ एकदम बेस्ट माइक्रोफोन रहेको छ भनेर मैले आज ल्याएको छु। र चिप बजेटमा हामीले एकदम राम्रो साउन्ड पाउन सक्छौं। र तपाईले बजारमा किन्नुहुन्छ त बोयाको माइक जुन कपी त्यो चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ तपाईले सकभर नकिन्नु होला किनकि त्यो र यसमा क्वालिटीमा भनेको फरक हुन्छ। जेनुन भनेको जेनुनै हुन्छ। र आज मैले यसको लागि अनबक्सिङ गर्न लिइरहेको छु। आउनु सुरु गरेको बोयाको माइक्रोफोन BYM1 यो हेर्न सक्नुहुन्छ तपाईले यसको लुक्स। र यसमा लेखेको छ बोयाको होलोग्राम छ एउटा यहाँ। र यसको पिक्चर क्वालिटी पनि एकदम 100% HD मा छ। तपाईको एकदम HD क्वालिटीमा छ। र कपीमा हेर्नुहुन्छ भने अलि फिक्का कलरको अलि नराम्रो टाइपको छ। र अहिले चाहिँ बोयाले नयाँ होलोग्राम चेन्ज गरेको छ भने तपाईले देख्न सक्नुहुन्छ। बोयाको अहिले ओरिजिनलको होलोग्राम पहिलाको भन्दा चेन्ज गरेको छ। यहाँ देख्नुहुन्छ तपाईले बोया लोगोज अन द राइट विथ वाटर दे डिसएपियर लेखेको छ। र तपाईले यसमा बोयाको होलोग्राम एकदम देख्न सक्नुहुन्छ। यसमा पनि सजिलैसँग देख्न सक्नुहुन्छ। सुपर साउन्ड फर प्रेजेन्टेसन एन्ड भिडियो रेकर्डिङ भनेर देख्नुहुन्छ। र यो बिगिनर्स प्रोफेसनल टिकटक भिडियो क्रिएटर युजरहरूलाई सबैलाई पनि एकदम राम्रो हुन्छ। र तपाईलाई म सजेस्ट गर्न चाहन्छु कि बोया माइक यदि किन्दा तपाईले यमन माइक्रोफोन किन्दा तपाईले ओरिजिनल मात्र किन्नु होला। जेनुन सामान मात्र किन्नु होला। फेक यो कपी चाहिँ नकिन्नु होला किनकि कपी र ओरिजिनलमा साउन्ड धेरै नै डिफरेन्ट आउँछ। र यसमा तपाईले फिचरमा देख्न सक्नुहुन्छ क्लिप अन माइक फर स्मार्टफोन DSLR क्याम रेकर्डर अडियो रेकर्डर PC etc लेखेको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ ओमिनी डाइरेक्टनल कनेक्सनल माइक्रोफोन हाई क्वालिटी कनेक्सन इज आइडल फर भिडियो युज लो ह्यान्डलिङ नोइज र यस्तै लेखेको देख्न सक्नुहुन्छ भने यसमा तपाईको के इन्क्लुड छ भनेर पनि लेखेको छ। र यसमा तपाईले थोरै अर्को स्पेसिफिकेसनहरु पनि तपाईले पढ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। यहाँ लेखेको तपाईले देख्न सक्नुहुन्छ स्पेसिफिकेसन। र यो चाहिँ तपाईले एकदम राम्रो छ। र तपाईले ओरिजिनल र कपी चाहिँ कसरी छुट्याउने भन्दाखेरि तपाईले अहिलेको लेटेस्ट होलोग्राम यो छ। र यसमा तपाईको अरुमा चाहिँ बारकोड सिधै देखेको हुन्छ भने त्यो चाहिँ मैले आज लिएर आएको छैन। म कुनै दिन लिएर आउँला। र यसमा तपाईले यो चाहिँ उकाउनु भयो भने यहाँ तपाईको यसको यहाँ उकाउनु भयो भने यहाँ तपाईले यो उकाउनु भयो भने यो उकाउनु भयो भने चाहिँ यसमा तपाईले एउटा लेबल देख्न सक्नुहुन्छ जुन चाहिँ यसको होलोग्राम। र यो चाहिँ बारकोड हो। र यसमा तपाईले स्क्यान गरेर सजिलैसँग यसको ओरिजिनल हो होइन थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ अब मेरो ओरिजिनल हो कि होइन भनेर चेक गरिरहनु परेन। तपाईले यदि थाहा पाउनको लागि चाहिँ यसरी होलोग्राम उकाएर तपाईले यसलाई ओरिजिनल हो होइन भनेर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ 100% ओरिजिनल हो। तपाईले यो पर्चेस गरेर चेक गर्न नि सक्नुहुन्छ। र मेरो चाहिँ अब क्यामेरा मोबाइलबाटै रेकर्ड भएकोले मैले देखाउन सकिनँ। कुनै दिन म देखाउने छु। र यो चाहिँ तपाईले सजिलैसँग बारकोड स्क्यानर डाउनलोड गर्नुस् र यसमा स्क्यान गरेर हेर्नुस्। त्यसपछि तपाईले त्यसमा एउटा यसको लिंक आउँछ। त्यसमा लिंकमा गएर हेर्नुभयो भने भेरिफाइड प्रोडक्ट भनेर देखाउँछ। र त्यसपछि म तल डिस्क्रिप्सनमा लिंक दिनेछु। त्यसमा गएर तपाईले पर्चेस गर्न सक्नुहुन्छ सजिलैसँग। र त्यहाँ डिस्क्रिप्सनमा गएर किन्नु होला। र यो चाहिँ हामीले बेच्ने हैन सामान। र त्यसमा गएर तपाईले पर्चेस गर्न सक्नुहुन्छ। र यसमा तपाईको अरु भनेको यस्तै छ। र हामी यसलाई ओपन गर्छौं हैन। अब चाहिँ ओपनतिर जाउँ। र यस्तो छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ के इन्क्लुड छ भनेर यसमा। र यो बक्सलाई अहिले साइड लगाउँ। र यसमा देख्न सक्नुहुन्छ BYM1 बोया भनेर देखेको छ। यहाँ माथिपट्टि बोया भनेर यहाँ बोयाको पिक्चर छ। युनिभर्सल लेभलर माइक्रोफोन भनेर छ। र यो चाहिँ मेनुअल हो। तपाईले यसमा कसरी युज गर्ने
के भनेर सबै सिकाएको छ। तपाईले यसमा पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सजिलैसँग अनि गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र यो चाहिँ बोया 100% बोया ओरिजिनल माइक्रोफोन हो। र यसमा अर्को देख्नु सक्नुहुन्छ तपाईले प्रोडक्टको वारेन्टी कार्ड, जुन चाहिँ अब नेपालमा वारेन्टी सायदै नदेला प्रोडक्टहरुको, तर वारेन्टी कार्ड चाहिँ इन्टरनेसनल मार्केटमा वारेन्टी कार्ड हुन्छ। यी तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ वारेन्टी हो, वारेन्टी पोलिसी के भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ वारेन्टी र यो वारेन्टी कार्ड पनि साइड लगाउँ। र एउटा पाउच रहेको छ जुन चाहिँ बोयाको होलोग्राम सहितको एउटा एकदम राम्रो पाउच छ, जुन चाहिँ लेदर टाइपको छ भने यो चाहिँ लेदर सायदै होइन होला। र यो चाहिँ एकदम राम्रो छ, देख्दा पनि कस्तो लुक्स दामी छ। पहिलाहरुको नोकिया फोनहरुमा आउने पाउच जस्तै छ यो चाहिँ। र यसबाट हामीले यो सामान के छ भनेर निकाल्छौँ र यसमा खाली छ। र पाउचलाई पनि साइड लगाइदिउँ, पाउच साइड लगाइदिउँ। यो सिलिकन छ, यो पनि काम छैन। र यसमा तपाईले अर्को मेन देख्न सक्नुहुन्छ भनेको बोया क्वालिफाइड सर्टिफिकेट भनेर, यो चाहिँ तपाईको कपीमा हुँदैन। यहाँ चाहिँ तपाईको क्वालिफाइड भनेर देख्न सक्नुहुन्छ भने यसमा यी चाइनिज र इङ्ग्लिस दुवैबाट छ, दुवै ल्याङ्ग्वेजबाट। यो पनि हामीले साइड लगाइदिउँ। र यसमा रहेको छ माइक, जुन चाहिँ हामीले युज गर्ने माइक भनेको यो हो। र यसमा सानो एउटा बारकोड पनि देखेको छ, यी हेर्नुस्। र यसमा हेर्नुस् एकदम राम्रो फिनिसिङ, राम्रो लुक्समा छ यो चाहिँ। र यसमा हेर्नुहुन्छ भने यो चाहिँ लम्बाइ यसको 3 देखि 5 मिटर, लगभग 5 मिटर होला यसको लेन्थ चाहिँ। भने यसको माइक्रोफोनमा यो नर्मल केही छैन यहाँ फर्महरु। र यो चाहिँ हामीले पाउच भित्र यहाँ छुट्टै हुन्छ। र यहाँ रहेको छ पाउच, जुन चाहिँ यसमा के इन्क्लुड छ भनेर देखाएको छ। र यसमा हामीले पाउच खोल्छौँ। पाउच खोलिसके पछाडि यो छ यो एक्सटेन्सन, जुन चाहिँ क्यामेराहरुको लागि, मिक्सरहरुको लागि कुनमा सपोर्ट गर्छ, जुनको लागि यो चाहिँ एक्सटेन्सन हो। यो चाहिँ अब एक्सटेन्सन युज हुने जतिलाई यो काम लाग्यो भने यो चाहिँ मोबाइलको लागि काम छैन। र यसमा छ एउटा फर्म, जुन चाहिँ यो फर्म चाहिँ हाम्रो माइकमा, यो मेन माइक यो माथिपट्टि इनपुटमा हाल्ने हो। र यहाँ चाहिँ तपाईले यो फर्म हाल्न सक्नुहुन्छ। यसले चाहिँ नोइजहरु अलि राम्रो आउँछ र नोइज आउँदैन। र अर्को यो छ यो सानो पाउचमा रहेको छ क्लिप, जुन चाहिँ हामीले माइक सजिलैसँग क्लिप गर्ने। र यहाँ तपाईले यस्तो यो टाइप हुन्छ, यसमा तपाईले थोरै प्रेस गर्नु भने किटिक्क हुन्छ र यो भयो, यसको नि काम सेटअप भयो। र यो छ ब्याट्री, जुन चाहिँ यो हामीले मोबाइलको लागि त ब्याट्री युज नगर्दा पनि हुन्छ, नर्मली क्यामेराको लागि चाहिँ तपाईले ब्याट्री युज गर्नुपर्ने हुन्छ। जुन चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ क्यामेरा अफ स्मार्टफोन्स भनेर, स्मार्टफोनको लागि चाहिँ तलपट्टि र क्यामेराको लागि माथिपट्टि हो। र क्यामेराकोमा लगायो भने हामीलाई साउन्ड क्लियर आउँदैन, राम्रो आउँदैन। र यो माइक अब म तपाईलाई चेक गरेर देखाउँछु। र अहिले मैले बोयाको ओरिजिनल माइकबाटै चेक गरिरहेको छु भने म अब तपाईको यही नयाँबाटै म चेक गरेर देखाउँछु। अब म यही माइकबाट म यो जोडेर साउन्ड निकाल्न गइरहेको छु। माइक्रोफोन जुन मैले अनबक्सिङ गरिरहेको छु त्यो माइक्रोफोनबाट आएको साउन्ड हो। यो चाहिँ बोया M1 माइक्रोफोन 100% जेन्युन वाला। र तपाईले सकभर कपी नकिन्नु, सस्तो छ रे भन्दैमा कपी नकिन्नु होला, किनकि तपाईले लङ लास्टिङ र जेन्युन भनेको जेन्युनै हुन्छ र ओरिजिनलै पर्चेज गर्नु होला सकभर। र यो चाहिँ बोया माइक 100% जेन्युन यो भनेर आएको छ र होलोग्राम तपाईले चेक गर्न सक्नुहुन्छ, यो चाहिँ जेन्युनै हो। र यो चाहिँ तपाईले तल म डिस्क्रिप्सनमा लिंक दिनेछु, गएर पर्चेज गर्नु होला अवश्य पनि। र यसबाट तपाईले म्युजिक रेकर्ड गर्न सक्नुहुन्छ घरमा बसेर, अथवा तपाईलाई कुनै भिडियो क्रिएट गर्न सक्नुहुन्छ। युट्युब हुनुहुन्छ भने युट्युब प्रोफेसनल युट्युबरहरूले पनि बोया माइकै युज गर्ने गर्छन्, किनकि यसको एकदम राम्रो साउन्ड छ, क्लियर छ, सस्तो चिपमा छ भने पोर्टेबल ह्यान्ड क्यारीमा आनन्दले पाउचमा हालेर बोकेर हिँड्न पनि सकिन्छ। र ब्लगर हुनुहुन्छ भने पनि युज गर्न सक्यो भने जेबमा पनि तपाईले युज गर्न सक्नुहुन्छ, यदि तपाई भिडियो क्रिएटर हुनुहुन्छ भने। टिकटक युजरहरूलाई पनि यो एकदम राम्रो हुन्छ, धेरैले युज गरिरहनु भयो होला। र यो चाहिँ मैले यही माइकबाट गरेछु भने अब सुनौ मोबाइलबाट मोबाइलको साउन्ड कस्तो छ। र मोबाइल यो चाहिँ मेरो डाइरेक्ट मोबाइलबाटको साउन्ड हो, जुन चाहिँ मैले मोबाइलबाट रेकर्ड गरिरहेको साउन्ड हो। र यसमा चाहिँ मैले मोबाइलबाट रेकर्ड गरिरहेको छु अहिले भने सुन्न सक्नुहुन्छ तपाईले।
यो साउन्ड कस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला लेटेस्ट भिडियो अपडेटहरू पाउनको लागि। र मैले चाहिँ यस च्यानल अन्तर्गत अरूको जस्तो त्यो टेक्निकल सम्बन्धी हाल्दिनँ र यसमा चाहिँ मेरो 100% ग्याजेट र इलेक्ट्रोनिक्स डिभाइसहरूमा मात्र ग्याजेट रिभ्युज मात्र हुन्छ र यसमा चाहिँ मेरो रिभ्युज मात्र हुन्छ र अनबक्सिङ मात्र हुन्छ। र यसमा तपाईँले हेर्न सक्नुहुन्छ म चाँडै नै गिभ अवे ल्याउने छु र त्यसको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आउँदा दिनहरूमा म गिभ अवे ल्याउने छु र बोया माइकको पनि म गिभ अवे छिटो ल्याउने छु र त्यसको लागि मेरो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला। ग्याजेट 977 युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।